नमस्कार। आज हामी चाहिँ रङ्गेलीमा छौँ। मोरङको रङ्गेली भन्ने नगरपालिकामा छौँ र हामीसँग हुनुहुन्छ साहित्यकार दुर्गा शर्मा कोसियाली। अब उहाँको चाहिँ हामी सानो छोटो इन्टरभ्यू लिन गइरहेको छौँ। म दुर्गा शर्मा कोसियाली रङ्गेलीको साहित्यकारहरूमध्ये म पनि एउटा हुँ र अहिले पनि वर्तमानमा साहित्य सृजना गर्दैछु छिटपुट। छोटो कार्यक्रममा स्वागत छ तपाईँलाई। तपाईँले चाहिँ कहिलेदेखि कविता कथा सङ्ग्रह रचनाहरू लेख्न थाल्नुभयो त? मैले 2020 सालदेखि रचनाहरू लेख्न थालेको हो। तपाईँको प्रथम रचना के हो? यात्राको भीषण पथ कथा सङ्ग्रह। तपाईँलाई मनपर्ने कथा कुन हो त? शिशिर सम्पा। यसको केही अंशहरू सुनाइदिन सक्नुहुन्छ? सुनाउँछु। कथा यसरी सुरु हुन्छ। धरती रोइरहेको थियो उसको अभावले र ऊ बढिरहेको थियो बरालिने पाराले। सपने बीच देखिने त्यो सुन्दर छवि बिप्नीमा हराउँदा मुटु घोच्यो त्यो सम्झनाले मात्र। ऊ बिर्सिन सक्दैन त्यस तिमिरलाई जसको पर्दाभित्र चषकसँग चषक टक्राएर एउटा सङ्गीत ध्वनि प्रस्फुटित हुन्थ्यो र एउटा कलिकाले ग्रीष्म ऋतुको उष्ण पहाड सहे झैँ मुटु र कलेजो डढ्दथ्यो मदिराको त्यस गर्ली दशाईले र ऊ चाहन्थ्यो त्यही दशामा लीन रहन। ऊ घ्राणले छोएको त्यस फुल झैँ थियो जुन फुल एउटा बेसियाको केस पासमा शोभा बन्द पुग्दछ र क्षणभर सबल नृत्य गर्दछ त्यस कोठीमा। उसलाई होस त्यस समय आउँदछ जब आदित्य आगमनमा ऊ ओइलिएर खस्न पुग्छ दुर्गन्धी नालामा। कथाको सुरुवात यसरी हुन्छ र यो कथामा खास के छ भने एउटा गुरुपुत्रीसँग उसको प्रेम हुन्छ र उसले चाहिँ के भन्छ भने म तिमी त मेरो बहिनी हौ, म तिमीसँग कसरी प्रेम गर्ने कसरी विवाह गर्न। तर केटी मान्दिन होइन। अनि नमानेपछि एक दिन सङ्गीतको माध्यमबाट आफ्नो प्रेमीलाई बोलाउन खोज्छ त्यस गुरुपुत्रीले। ऊ आउँदैन र उसले चाहिँ विषपान गरेर आफ्नो प्राण त्याग्छ र यो कुरो शिशिरले थाहा पाउँछ सम्पाले यसरी प्राण त्याग्यो भनेर। अनि ऊ आउँछ र त्यो लास उठाएर खोला पारी जान्छ र के भन्छ भने यसलाई म निउताउँछु। र अहिले पनि त्यहाँका ग्रामीण जनताहरूको के भनाइ छ भने पूर्णिमाको रातमा त्यहाँ शिशिरको बाँसुरी वादन र चम्पाको पाउजूको झन्कार खोला पारी चाहिँ सुनिन्छ भन्ने एउटा धारणा छ। धन्यवाद। अरू के रचनाहरू गर्नुभयो त हजुरले? मेरो पहिलो रचना 2030 सालमा प्रकाशित भयो यही यात्राको भीषण पथ। त्यस यात्राको भीषण पथ पहिलो रचना मेरो 2030 सालमा प्रकाशित भयो। त्यसपछि दोस्रो रचना मोड भन्ने उपन्यास 2034 सालमा। त्यसपछि तेस्रो रचना कोसियालीका केही गीतहरू 2043 साल जस्तो लाग्छ मलाई अहिले त। अनि त्यसपछि फेरि अर्को उपन्यास नै छ तृष्णा भन्ने, त्यो पनि त्यस्तै 44-45 साल कति उसमा 2044-45 सालतिर सायद लाग्छ मलाई प्रकाशित भएको। अनि अर्को कोसियालीका केही गीतहरू पनि त्यस्तै 46-47 सालतिर प्रकाशित भयो जस्तो लाग्छ मलाई। हजुरले खण्डकाव्यहरू पनि प्रकाशित गर्नुभयो त? छ। सुन्न मिल्छ? मधु प्याला भन्ने छ मेरो खण्डकाव्य। त्यसको म केही भाग सुनाइदिन चाहन्छु। मधुको प्याला काम निराला ढल्दै जाने यौवन छाला मतवाला भई तर पिउनु छ उठाई हातमा मस्ती प्याला मधुको प्याला काम निराला। सुन्दर छवि तो मिठो बोलीले चाह मेरो त्यस आनन्दीले म पिउने ऊ पिलाइ नै रहने माया गर्दै भाव दर्शाने। अनि यसरी गर्दै गर्दै जाँदा चाहिँ बिचमा के छ भने एक किनारा पसला गाडी मानजुङाको खौरेको दारी योग जीवन तो सानो बानी फ्याँके नोट फिर्ता नलिने जाने। अनि अब गर्दै गर्दै जाँदा अन्तमा के लेखियो भने चहल पहलको दुनियाँ घट्ला शून्यतिर जब यो जग बस्ला म पनि जाउँला तिमी पनि जाउँला कसले कसको चिहान सजाउला मधुको प्याला काम निराला। अनि तपाईँको प्रकाशित र अप्रकाशित रचनाहरू कति छन् त?
मेरो प्रकाशित रचना पहिलो यही यात्राको भीषण पथकथा सङ्ग्रह भयो, दोस्रो मोड उपन्यास भयो, फेरि उपन्यास नै छ तृष्णा भन्ने, त्यसपछि कोसियालीका केही गीतहरू कविता सङ्ग्रह भन्ने छ, अनि त्यसपछि मधुप्याला भन्ने खण्डकाव्य। अनि अहिले चाहिँ हजुर के लेख्दै हुनुहुन्छ त अहिले? अनि अप्रकाशित रचनाहरू पनि छन् मेरो, जस्तै दीप ज्योति उपन्यास भयो, कुमुदा भयो, उषसी भयो, अनि जीवन छाया भयो, यिनीहरू पनि छन्। अनि बिचमा मैले नाटक पनि लेखेँ र झापा जिल्लामा मञ्चन पनि गरेँ, सडक नाटक पनि लेख्यो, आमाको पुकार भन्ने। झापा जिल्लामा त्यो हामीले मञ्चन गऱ्यौँ, खेल्यौँ त्यो नाटकहरू, मैले आफै लेखेको नाटक हो त्यो त। अनि अहिले चाहिँ के लेख्दै हुनुहुन्छ त? बिचमा मैले लेखेँ के अरे शिवजीको मर्त्यलोक यात्रा भनेर लेखेँ होइन, त्यो अलिकति यहाँ भएका घटनाहरूको विवरण छ यहाँ। अहिले वर्तमान पनि म छिटपुट लेख्दै छु, तर अहिले त्यति साह्रो त लेखिरहेको छुइनँ, मलाई त यो प्यारालाइसिसले गर्दाखेरि अलिकति अप्ठ्यारो पारिरहेको छ। हजुरलाई यस्तो प्यारालाइसिस चाहिँ कुन सालमा भएको, कति वर्ष भयो, के भएर भएको? यो 2070 सालमा भएको हो मलाई यो प्यारालाइसिस। अचानक भएको? अचानकै भएको यो, पहिलेदेखि केही रोगहरू केही थिएन त्यस्तो। तपाईँको थोरै सानो कथा पनि सुनेको थिएँ, पैदल यात्रा गर्नुभएको थियो अरे महेन्द्रको पालामा, के हो यो? अलिकति विस्तारको रूपमा सुनाइदिनु सक्नुहुन्छ मलाई? राजा महेन्द्रको समयमा हामीले पदयात्रा गरेको थियौँ। हामी सुरुमा त 3 जना थियौँ, रामबहादुर खड्गी, मेरो प्रिय साथी प्रकाश भारती भन्ने र म। त रामबहादुर खड्गी त यो कोशी मेचीको यात्रा समाप्त गरेपछि ऊ त स्थगित भयो, जान सकेन, अगाडि बढेन ऊ। प्रकाश भारती र म 2 जना साथी गयौँ एकदम। अब कोशी मेची, त्यसपछि सगरमाथा, जनकपुर हुँदै काठमाडौँ पुग्यौँ, त्यसपछि पनि पश्चिमतिर गऱ्यौँ। हामीले महाकालीसम्मको अभियान त थियो कि हाम्रो, तर बिमारी परेर हामीहरू फर्क्यौँ। महाकालीसम्म चाहिँ पुग्नु भएन? महाकालीसम्म त त्यसरी त पुगिएन, पछिबाट चाहिँ हामी अर्कै किसिमबाट पुग्न त पुग्यौँ महाकाली। पैदल यात्री नै पुग्नु? पैदल यात्रामा त हामीले गण्डकीसम्म गऱ्यौँ। हजुर। अनि के सम्मानित पनि हुनुभएको थियो भन्ने? कहीँ अब उसले अब हामीले त्यति बेला चाहिँ अब देश विकास गर्नुपर्छ होइन भन्ने कुरोको उ गऱ्यौँ। ठाउँ ठाउँको वस्तु स्थितिहरूको चाहिँ अवलोकन गर्दै होइन, ऐतिहासिक कुराहरूको, जस्तै अब त्यो यो के भनौँ भने हाम्रो यो गण्डकी अञ्चलमै भन्नु पऱ्यो होइन, त्यहाँ भालु लुक्ने दुलो भन्थे, त्यो त वास्तवमा के रहेछ भने शिवजीको त्यहाँ चाहिँ ऊ रहेछ, मन्दिरै भन्नु पऱ्यो एक किसिमको। त्यहाँ भित्र एकदम गुफामा मूर्तिहरू चारैतिर रहेछ, त्यस्तो ठाउँ पनि। यो कहाँनेरि हो भने गण्डकी नदीको छेउमा यतातिर कुस्मा भन्ने ठाउँमा त्यस्तो भएको माने छ होइन, भेट्यौँ हामीले। हजुर, धेरै धेरै धन्यवाद छ तपाईँलाई हाम्रो कार्यक्रममा आइदिनु भएकोमा। अब हजुरसँग फेरि पछि भेट होला भन्ने पूर्ण आशा छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद।